ल अब तपाईहरुले गुनासो गरेको कुरा पनि मैले सुनिसकेँ। वेबले मलाई चाहिँ तपाईहरुको ठुलो गुनासो थियो, पुरानो सिलेबसबाट पढायो भन्ने मैले थाहा पाइसकेँ। ठिकै छ, अरु केही पनि फरक छैन, तपाईहरुले हेर्दा पनि हुन्छ। वित्तीय क्षेत्र सुधार कार्यक्रम एउटा पोइन्ट पुरानो सिलेबसमा रहन्छ, नयाँमा लास्टमा यो हाल्दिया रहेछ चौथो तहको। त्यसै कारणले म त्यहीलाई नै पहिला सकेर अनि अगाडि बढ्छु। र यो वित्तीय सुधार कार्यक्रमको विषयमा मैले कुरा गर्दै थिएँ। नेपालमा आधुनिक वित्तीय क्षेत्रको सुरुवात चाहिँ नेपाल बैंक लिमिटेडको स्थापना भए पश्चात मानिन्छ। त्यस पश्चात विभिन्न साना ठुला सुधार हुँदै नेपालको वित्तीय क्षेत्र चाहिँ अहिलेको अवस्थामा पुगेको हो। र वित्तीय क्षेत्र भन्नाले तपाईहरुलाई मैले सुरुमा पनि राम्रैसँग सम्झाएको छु। यसका धेरैवटा पाटा छन्। एउटा के छ त, बैंकिङ पाटो छ, अर्को गैर बैंकिङ वित्तीय संस्थाहरू छन्, हामीले डिटेलमा अध्ययन गरिसकेका छौँ। त्यस्तै गरी वित्तीय बजारहरू छन्, हैन, मनी मार्केट, क्यापिटल मार्केट, सबै यो वित्तीय क्षेत्रमा आउँछ। र त्यसपछि तपाईको चाहिँ नेपाल बैंक लिमिटेडको स्थापना पश्चात साना ठुला विभिन्न सुधारका कार्यक्रमहरू सञ्चालन भएका छन्। तर सबैभन्दा मेजर सुधारको कार्यक्रम चाहिँ सुरुवात भयो 1985 मा पञ्चायत कालमा। त्यसमा चाहिँ तपाईको त्यतिखेर 1985 मा करेन्ट अकाउन्ट डिफिसिट धेरै भयो। भन्नुको मतलब आयात भन्दा निर्यात धेरै कम भयो। देशको निर्यात भन्दा आयात धेरै बढी भएपछि, हुन त अहिले पनि छ, त के भयो त्यतिखेर ब्यालेन्स अफ पेमेन्टलाई नै गाह्रो पर्यो, भुक्तानी नै गर्न गाह्रो पर्यो, भुक्तानी सन्तुलनको गाह्रो पर्यो। र त्यसका प्रमुख कारकहरुमा नेपाल राष्ट्र बैंक र बैंकहरुका कार्यहरूले गर्दा यस्तो भयो भन्ने मानियो त्यतिखेर। र तपाईको 1985 मा पनि एउटा सानो वित्तीय क्षेत्रको सुधार गरियो। र त्यसमा चाहिँ 2-3 वटा कुरा मात्रै गरिएको छ, धेरै ठुलो कुरा छैन। नेपाल राष्ट्र बैंकको क्षमता अभिवृद्धि गर्ने, यो पञ्चायत कालको कुरा हो। नेपाल राष्ट्र बैंकको क्षमता अभिवृद्धि गर्ने र राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक लिमिटेडको तपाईको उनीहरुको सेवा स्तरमा अभिवृद्धि गर्ने, उनीहरुको तपाईको चाहिँ प्राइभेटाइज गर्ने भन्ने कुरा आएको थियो। 40 को दशकमा जब देशले तपाईको खुला आर्थिक नीति अवलम्बन गर्यो, त्यसपछि के भयो, ठुलठुला संस्थाहरू पनि प्राइभेटाइज गर्ने क्रम आयो। यो नेपालमा मात्रै हैन, भारतमा 1980 मा तपाईको उदारीकरणको नीति लियो। भारतले पनि तपाईको मिश्रित अर्थतन्त्र अवलम्बन गरेको थियो त्यतिखेरसम्म। र त्यसको प्रभाव, उदारीकरणको प्रभाव नेपालमा पनि पर्यो। र बैंकिङ सेक्टर पनि उदारीकरण गर्नुपर्छ, यसको प्राइभेटाइजेसन गर्नुपर्छ भन्ने लहर नेपालमा पनि आयो, हैन। त्यसै सन्दर्भमा चाहिँ त्यतिखेर 1985 मा नेपाल सरकारको ब्यालेन्स अफ पेमेन्ट अन्तर्गतको करेन्ट अकाउन्ट धेरै ठुलो रकमले डिफिसिट भयो। ऋणात्मक चालु खाता भन्छन् त्यसलाई, त्यस्तो भयो। र त्यसको प्रमुख कारकमा बैंकहरुलाई हानियो र बैंकलाई सुधार गर्ने प्रयास गरियो। त्यसपछि चाहिँ नै तपाईको 1990 मा सन् 1990 मा तपाईको चाहिँ नेपालमा ठुलो राजनीतिक परिवर्तन भयो। 1990 मा चाहिँ प्रजातन्त्र आयो र 1990 पछि तुरुन्तै 2052 सालमा, 1990 भनेको 46 साल हो, र 53 सालमा एउटा राजनीतिक शक्ति जसलाई हामी अहिले माओवादी केन्द्र भन्छौं, उसले घोषित रूपमा सशस्त्र युद्धको घोषणा गर्यो। त्यसले नेपालको आर्थिक र वित्तीय क्षेत्रलाई धेरै ठुलो प्रभाव पार्यो भाइ बहिनीहरु। त्यसपछि त्यसलाई सुधार गर्नका लागि सन् 2002 मा चाहिँ एउटा बृहत वित्तीय क्षेत्र सुधार कार्यक्रम लागू भयो। र त्यो बृहत वित्तीय क्षेत्र सुधार कार्यक्रमको धेरैवटा लक्ष्य, धेरैवटा उद्देश्य थिए। त्यो हामी अहिले विस्तृतमा व्याख्या गर्छौं के थियो भनेर। तर त्यसलाई मूल रूपमा तपाईहरुलाई सम्झिनलाई सजिलो हुनलाई 3 किसिमको त्यसमा सुधार अपेक्षा गरिएको थियो। एउटा के, नेपाल राष्ट्र बैंकको सुधार पहिलो नम्बरमा। दोस्रो चाहिँ तपाईको
कृषि विकास बैंक र राष्ट्रिय वाणिज्य बैंकको सुधार र तेस्रो चाहिँ नेपाल बैंक लिमिटेड र राष्ट्रिय वाणिज्य बैंकको सुधार र तेस्रो कृषि विकास बैंकको सुधार। तीनवटा मुख्य बुँदा थिए त्यसमा। तर यो बृहत तपाईको चाहिँ वित्तीय क्षेत्र सुधार कार्यक्रम थियो जुन चाहिँ तपाईको विश्व बैंकको सहयोगमा 2002 साल सन् 2002 मा यो सुरु भएको थियो र यसका तीनवटा मुख्य इम्प्रुभमेन्टका एरिया थिए। अघि मैले भने नेपाल राष्ट्र बैंकको इम्प्रुभमेन्टको साथसाथै वित्तीय क्षेत्र सम्बन्धी बैंक तथा वित्तीय क्षेत्र सम्बन्धी कानुनमा सुधार गर्ने भन्ने थियो एउटा एरिया। नेपाल राष्ट्र बैंक प्लस बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुनहरुमा परिमार्जन गर्ने, त्यसलाई समय अनुकूल बनाउने भन्ने थियो। अर्को चाहिँ राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक लिमिटेडमा सुधार गर्ने भन्ने थियो र तेस्रो बुँदा चाहिँ थियो कृषि विकास बैंकको रिस्ट्रक्चरिङ या पुनर्संरचना गर्ने भन्ने कुरा थियो। यसरी तीनवटा कुरा तपाईले दिमागमा राख्नुभयो भने यो सम्झिन सजिलो हुन्छ। वित्तीय सुधार कार्यक्रम अन्तर्गत तीनवटा एरिया रहेछन्। एउटा नेपाल राष्ट्र बैंकको सुदृढीकरण र बैंक तथा वित्तीय संस्था सम्बन्धी कानुनमा सुधार एउटा पोइन्ट, दोस्रो नेपाल बैंक र राष्ट्रिय वाणिज्य बैंकको सुधार दोस्रो पोइन्ट, तेस्रो चाहिँ कृषि विकास बैंकको सुधार। यी तीनटा कुरालाई फोकस गरेको थियो र यो कार्यक्रम विश्व बैंकको सहयोगमा 2002 सालमा तपाईको देखि सञ्चालन भएको थियो र यो कार्यक्रममा राष्ट्रिय वाणिज्य बैंकको टिममा मिडिल लेभल अफिसरको रूपमा 2007 बाट म स्वयंले पनि काम गरेको थिएँ र त्यो यो रिपोर्ट जे देख्दै हुनुहुन्छ त्यो त्यतिखेरकै अंग्रेजी रिपोर्टलाई आज बिहानतिर मैले नेपालीमा कन्भर्ट गरेको है। र अब तपाईलाई म भनौं यो जुन कार्यक्रम छ यसको मिश्रित प्रभाव छ। यो कुनै एरियामा यो सफल देखिन्छ, कुनै एरियामा यो अत्यन्त असफल देखिन्छ र मैले कन्क्लुजनमा पनि पछि लेखेको छु। राष्ट्रको जुन स्रोत साधन यसमा प्रयोग भयो, जति रकम राष्ट्रको खर्च भयो, जति समय लियो, त्यसको तुलनामा यसको प्राप्ति, यसको रिजल्ट चाहिँ निराशाजनक रह्यो। यो मैले भने उहाँहरूले नै जसले यो कार्यक्रम सञ्चालन गर्नुभयो उहाँहरूकै रिपोर्टमा यो कुरा लेखेको छ। यो मैले लास्टमा कन्क्लुजनमा पनि लेखेको छु। र अब हामी चाहिँ नि मैले पृष्ठभूमिमा के लेखेँ म एकचोटि पढेर छु। लेख्ने भाषा वित्तीय क्षेत्र सुधार कार्यक्रम। पृष्ठभूमि या यसको ब्याकग्राउन्डमा के छ भने नेपालमा आधुनिक वित्तीय प्रणाली तथा कारोबारको सुरुवात सन् 1937 मा नेपाल बैंकको स्थापना पश्चात सुरु भई हालको अवस्थासम्म पुगेको हो। यस अवस्था पुग्दा यो क्षेत्रमा एउटा महत्त्वपूर्ण सुधार यस अवस्थामा पुग्दा यो क्षेत्रमा दुईटा महत्त्वपूर्ण सुधारका कार्यक्रमहरू सञ्चालन भइसकेका छन्। पहिलो कार्यक्रम सन् 1985 मा सुरु भएको थियो भने दोस्रो कार्यक्रम विश्व बैंकको सहयोगमा सन् 2002 मा सुरु भएको थियो। पहिलो कार्यक्रम देशको चालु खाता नकारात्मक भएको तथा बजेट कार्यान्वयनमा आएको समस्याको कारण सुरु भएको थियो। अघि मैले भने लेख्ने भाषा यस्तो लेख्नु पर्यो भने दोस्रो कार्यक्रम देशमा आएको राजनैतिक सङ्कट, माओवादी द्वन्द्वको कारण बृहत आर्थिक सुधारको आवश्यकताको कारणले 2002 बाट सुरु भएको थियो है। यो कुरा चाहिँ मैले ब्याकग्राउन्डमा लेखेँ। त्यस्तै मैले अलिकता यी दुवै कार्यक्रमका सफल र असफल परिणामहरू प्राप्त भएका छन्। केही पोजिटिभ रिजल्टहरू आएका छन्, केही के छ नेगेटिभ रिजल्टहरू आएका छन्। यी दुवै कार्यक्रमको उद्देश्य नेपाल राष्ट्र बैंकको सबलीकरण, सरकारी स्वामित्वका बैंकहरूको पुनर्संरचना तथा निजीकरण गर्नु थियो। के रहेछ त मैले अघि तीनवटा एरिया भने यो दुईटैको के थियो, नेपाल राष्ट्र बैंकलाई स्ट्रङ बनाउने, सबलीकरण गर्ने, सरकारी स्वामित्वका बैंकहरूको पुनर्संरचना र निजीकरण गर्नु थियो। सरकारी स्वामित्व भनेका कुन कुन हुन् त? राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड र कृषि विकास बैंक। समग्रमा यी कार्यक्रमहरूले यी बैंकहरूको संस्थागत सुशासनमा सुधार गरी यो क्षेत्रको वृद्धिमा सहयोग पुगेको देखिन्छ, तर सरकारी स्वामित्वका बैंकको सुधार तथा निजीकरण गर्न असफल भएको देखिन्छ। के चाहिँ गर्न सकेन छ त? यसको मेन उद्देश्य के थियो? सरकारी बैंकको स्वामित्वका बैंकमा सुधार गर्ने
र तिनीहरूको निजीकरण गर्ने भन्ने मुख्य काम थियो। अहिले हामी एकैछिनमा त्यसको डिस्कस गर्छौँ। त्यही काम चाहिँबाट पुरा हुन सकेन। त्यसै कारणले यो कार्यक्रमलाई अत्यन्त असफल कार्यक्रमको रूपमा लिइन्छ भाइ बहिनी। यो दर्दनाक छ। यो भित्र हेर्ने हो भने के भयो मैले अत्यन्त मैले तपाईहरुलाई भनेको थिएँ यो हेर्न चाहनुहुन्छ भने यसको रिपोर्ट धेरै लामो छ, अंग्रेजीमा छ र नेपालको बैंकिङ इतिहास बैंकिङ भित्र के हुन्छन् भन्ने कुरा त्यो रिपोर्टमा दिएको छ। त्यो चाहिँ नेपालीले बनाएको रिपोर्ट हैन, त्योसँग सम्बन्धित विदेशी म्यानेजमेन्ट टिमका मान्छेहरूले बनाएको रिपोर्ट छ र नेपालीकरण गरिएको छ है। एकदम नेपालीकरण गरिएको छ। हामी दोस्रो वित्तीय सुधार कार्यक्रम 2002 भन्छौं। यही नै सबभन्दा प्रमुख Recording in progress. Recording in progress. वाणिज्य बैंक थिए, एउटा बैंक के थियो, विकास बैंक थियो। त्यसैले अलग अलग हेडिङमा मैले राखेको छु। पुनर्संरचना तथा निजीकरण। यो हेडिङमा राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंकमा के भयो, राष्ट्रिय वाणिज्य बैंकको एउटा हेडिङ सब हेडिङ छ। त्यस्तै गरी नेपाल बैंक लिमिटेडको मैले बोल्डमा पनि राखिदिएको छु। नेपाल बैंक भने कृषि विकास बैंकको कुरा छ। ग नम्बरमा के छ, कृषि बैंक सम्बन्धी र राष्ट्र बैंक सम्बन्धी कुरा, नेपाल बैंक लिमिटेड सम्बन्धी कुरा र ग नम्बरमा के छ, कृषि विकास बैंक सम्बन्धी कुराहरू समेटिएको छ। यी तीनटा बुँदा तपाईले दिमागमा राख्नु भने केही न केही कुरा तपाई सजिलै लेख्न सक्नुहुन्छ। त्यसै कारणले मैले यसलाई तीनवटा भाग। अब पहिलो बुँदामा जाउँ। नेपालको वित्तीय क्षेत्रसँग सम्बन्धित कानुन र तपाईको चाहिँ सबलीकरणका लागि के कस्ता काम भए, के उद्देश्य भयो, कानुनीकरण पहिलो एरिया सुधार कार्यक्रमको स्वायत्त तथा यसको सुपरिवेक्षण क्षमता कमजोर हुनु, वित्तीय क्षेत्रको